नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति हास्य टोली श्रृंखला अभागियो पुरपुरोमा सधै छ टारो एकै छिन फुर्सद छैन पर्छ छ टारो अभागियो पुरपुरोमा सधै छ टारो खानु नपिउनु हजुर लखर लखर हिन्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी बासै ए मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै आज यी कानले कत्रो पवित्र कुरा सुन्न पायो होइन जोगी नारायणको नाति सन्त नारायणको छोरो श्री तीन मगन्त नारायण चाहिँ तक्मेको घरमा काम गर्न बस्यो अरे होइन काम गर्न त गएका हो नि चोर्न गएका हुन् र अहिले कोदालोले टुवाको खनिदिन्छ है म फेरि त नगर हाम्रो बाबुबाजेको कत्रो इज्जत थियो वरिपरि भाइ भारदार ढोके चौके पाले लैर त तँ इज्जत कहाँ पुग्यो आज त्यही भएर नाउँ पनि जोगी नारायण सन्त नारायण मगन्त नारायण कङ्गाल नारायण सन्यासी नारायण भए होला नि नाउँ हेरेर हुन्छ त्यस्तो हो भने त कति गरिब मान्छेको नाउँ चाहिँ धनबहादुर हुन्छ अब फिटिक्कै काम गर्दा त नमान्ने मान्छेको नाउँ चाहिँ उहाँ मानबहादुर हुन्छ तपाईँको नाम पनि असल मान राख्नुपर्ने भएछ तपाईँले मलाई हेपेर भने म त्यतिसम्मको खराब छु त्यति होइन त्योभन्दा धेरै खराब छौ मामा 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 के भो के भो के भो भान्जालाई यसो मेरो घरतिर जाउँ भन्नुहुन्न जाउँ भन्नलाई बेहोरा गतिलो भएको भान्जो पनि त हुनु पर्यो नि बेहोरा हेर्दाखेरि चाहिँ उँधो बगाएर उँभो खोज्नु पर्ने खालको छ अब बेहोरा गतिलो नभए पनि आफ्नै भान्जा हुन् के रे जाउँ त भनिहाल्छु नि ल हिँड त हिँड मामा एकछिन पख्नु है म झोला लिएर आउँछु झोला होइन एकैछिन पख्न जानलाई किन झोला लानु पर्यो माइजु म गएँ है त खोइ के खालका हुन् जाउँ भन्ने उस्तै झोला बोकेर कुद्ने उस्तै अब दुई चार दिन बस्या भयो नि त हुन्थ्यो नि गएकै राम्रो यसको अनुहार देखेपछि दुई गाँस भात कम रुच्छ मलाई यो आएदेखि म 5 किलो घटिसकेँ दिदी हो अब मोटाउलास् मोटाइहाल्छु नि त्यसै जा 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 लु यहाँ आएर बस्छ लु अब एउटा काम गर्नु पर्यो के भनेदेखि अब आइन्दा घरमा जो आउँछ ठेक्क आउने बित्तिकै म गफ चुप्छु घरिघरि बोल्दा बोल्दै अलिकति तलमाथि भयो भनेदेखि हो भनिहाल्नु मेरो कुरामा हो मा हो थप कतै कतै बिग्रिन आँटिहाल्यो भने हो हुन पनि सक्छ ठिक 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 भनिहाल्नु कुरो बुझ्यो ला मैले बोल्यो कि ठ्याक्कै कतै कतै बिग्रिनु खोज्छ कहिले काहीँ बोल्दा बोल्दै हार नभाउ चिब्रो अघि दिइहाल्छु गुडुङडुङ पारेर ठ्याक्क ब्यालेन्समा ल्याउनु कुरो बुझ्यो ला ला ब्याज प्रसाद होइन यसैलाई बोल्नु पर्यो लाखै हौ सेवारो कता हिँडेको कहाँ फेरेन
बाटो काटेर हिँड्नु हुँदैन तक्वे बुढाको भनेको नि सेवा रोल्नु पर्छ के भयो तक्वे बुढा मलाई अलि हतार थियो किन बोलाएको हतार थियो भन्छ अब हामीलाई चाहिँ हतार छैन हतार हुँदा हुँदै त एकछिन दुई मिनट या एकछिन बसौँ गफ गरौँ हामी चाहिँ कामै नभएर फुर्सदमा बसिआस्ते नगरौँ त्यही त ल के काम अब ल भन्नु न त छिटो खास काम चाहिँ के भने नि नानी एउटा कथा भनौँ कि भनेर नि कथा त्यही 1914 त होला नि अब 1914 होइन नि 1914 भन्दा ठ्याक्कै 3 दिन अगाडिको कथा हो नि उही 1914 नै त हो नि 3 दिनको त कुरा रहेछ 3 दिन बाँकी छैन त 3 दिन अगाडि जन्मियालाई 1914 जन्मिया भन्न मिल्छ त जन्ममिति त 3 दिन अगाडि भएछ अघिल्लो वर्ष भयो नि त ठ्याक्कै मिला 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 अनि त्यहाँदेखि 1914 भन्दा 3 दिन अगाडि ठ्याक्क म चाहिँ एकदम पल्टनमा लागेको ठ्याक्क रिकुटे रिकुटे भएर जाँदै गरेको अब पहिलोचोटि अब उहाँ बेलायत जाने बेलामा ठुलो प्लेन त्यसलाई बोइङ भन्छ कि फेरि ठुलो प्लेनमा हाम्रो अब पल्टनहरू गुडुङडुङ पारेर लानाट्यो एकैचोटि ठुलो प्लेनमा होइन होला सानो प्लेन ल्यायो होला कस्तो कुरा गर्छ थोरै ठुलै हो ठुलै हो धेरै जान्थ्यो नि त हजारजना कति हजार होइन कति 300 जना तिन सयजना त सानोमा अट्दैन नि त अट्दैन त्यो बसमा त कति 50 जनै कति अट्छ 50 जना त खाँदैन नि 300 जना मान्छे डुङडुङ पारेर हामी जाँदैछौँ छिर्दै गरेको छ ठ्याक्कै ढोकामा त एउटा नानीले नमस्कार गर्छ अब तिमीलाई देखेर त्यो नानीले किन नमस्कार गरे नि कस्तो कुरा गरेको अनि भर्खर जाहिर खान गएको मान्छेको कहाँबाट आयो तकमा आफै कसरी भन्दा उसको बाउको तकमा लगाएर गएको थियो कि बाउको तकमाले छोरोलाई कसैले नमस्कार गर्छ तकमा नाउँ लेखा हुन्छ त गर्यो नि नाम छ पत्याउने छैन ए ल ल ल अनि अनि त्यहाँदेखि ठेक्को भित्र गएको त एउटा ब्याजी पल्टनले त सिटै भेटेन छ पछाडि रहेछ भिडमा बस्दै बस्दै उसले त आफ्नो सिट नदेखेर लु नम्बर हिसाब मैले त यहाँ सिट सिट केही पनि भएन म त हुटमा बस्छु यो हाम्रो यो पल्टने ट्याङ्क ओछ्याएर भनेर त्यो हुन्छ नि बक्सा क्या ट्याङ्का बोकेर पो ऊ त त्यो पङ्खापट्टिबाट उँभो चढ्दै रहेछ हुटपट्टि ल अब भयो अब पिलेनको नि कहीँ हुट हुन्छ हुटा बस्न मिल्छ नचाहिने कुरो किन कहाँ बस्छ पिलेनको कहाँ बस्छ बसमा त बस्छ मिलाउँ त्यो हो त्यो हाम्रो त्यो नाइट बस आयो क्या त अनि दसैँको बेला त्यो टिकट नपाएर सबैजना उहाँ हुडा चढेर अनि म पल्टेर कति मान्छे उहाँ दुर्घटना परे होइन त्यस्तै चढ्छ चढ्दैन त तिमीले देखा हो देखा त होइन हुनसक्छ किन सक्दैन हो हुनसक्छ अनि त्यहाँदेखिको गएर अब बस्छु कहाँ बस्यो त्यो त्यो उसको खलासीको कुरा नि गर्दैन खलासीको त उसलाई अब खलासीको त झन् पिलेनको खलासी ल खानेकुरा बाँड्दै आयो पिलेनमा खलासी हुन्छ त्यो प्लेनमा खलासी चाहिँ हुन चाहिँ हुन्छ कस्तो हुँदैन हुन्छ तर केटी हुन्छ के मम्मी हुन्छ किन नहुनु कस्तो हुँदैन हौ हुनु चाहिँ हुन्छ तर केटी हुन्छ के फेरि अनि कहाँ खलासी हो त त्यो के हो त नि खलासी होइन केटी मान्छे खलासी हुन्छ के कस्तो हुन्छ भने केटा मान्छेहरू चाहिँ त्यो बसमा दौडेर चढ्ने ए ल चढाइ भनेपछि सुई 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 गरेर ढ्याङढ्याङ गरेर फुत्त दौडिन्छ नि केटा मान्छे अलिक छिटो दौडिन सक्छ भन्दा त्यो बसमा जाहिर खान्छ मिनी बसमा अनि भाइ चाहिँ मिनी बसमा जाहिर खान्छ अनि त्यो बिचको हुन्छ नि त्यो दिदी र बहिनी बिचको पराया हुन्छ नि कहीँ जागिर नपाइरहेको हुन्छ अनि त्यो पिलेममा चाहिँ दौडिनु पर्दैन नि त ठ्याक्कै त्यहाँ जागिर पाउँछ कि त्यहाँ केही गर्नु पर्दैन नमस्ते गर्यो खानेकुरा बाँड्यो सिनेमामा हिरोनीहरूले मुन्टो हेरे घुट घुट घुट
गरा तीन चोटी यता फर्काउँछन् नि त्यसरी हाँसेर एकताल मुन्टो फर्काउँछ ठ्याक्कै चिम्पान्जी भन्छौ एउटाले त्यस्तै छ के रे के भन्छ एकदमै फर्स्ट क्लास देखेछ अब यसरी तिमीले क्याट्रो गर्यो भने हेर्ने मान्छे पनि तिन दिनसम्म बेस हुन्छ काठे के कुरा गरे होला बुढाले यस्तो राम्रो रूप र पैसा कलकलौ त जमानी भयो कि मान्छे मान्छे त्यसै व्यवस्था हुने भइहाल्यो नि मैले जित्छु होला त बुढा जित्ने कुरा गर्छन् अवसर पनि जित्ने होइन तिमीले कन्फर्म जित्यौ हेर अवसर कन्फर्म जित्यौ मलाई अलिकति चाहिँ के डर छ भने यो मिस फ्रान्सी प्रतियोगिताको जज गर्ने निर्णायक हुन्छ नि तिमीलाई देखेर पर्खेर भाग्ने पो हो कि भन्ने अलिकति डर छ मलाई के भन्यौ रे मलाई जिस्क्याएको तिमीले मलाई खेपेर बोल्दैछौ कि क्या त्यसो होइन नानु त्यसो होइन तिमी त मेरो यहाँ बसेकी मान्छे बुझ्यौ यहाँ बसेकी मान्छे यहाँ बसेकी मान्छेलाई मैले जिस्काउँछु होला हेर तिमी त मेरो मुटु हौ बाबा मेरो धड्कन हो मेरो प्राण हो मलाई चेप्रे घस्नु पर्दैन पङ पार्नु पर्दैन मलाई हेपेर बोलेको म त यो श्वास निकै किचकिच नै कुन बेला ढुन्ने रे मर्नु होला हो गाथे नराम्रो गरेर सपना देख्नुभयो जहिले यो खड्काजीले पुलिसको मात्रै सपना देख्छ होला अहिले त यो खड्काजी त सपना मास्टर भइसक्नु सपना मास्टर आजको सपना त हरेकै छ हरेकै छ कस्तो सपना भने नि अशेष एउटा अत्पैसी भन्न पनि कस्तो हुन्छ भने नि एउटा अत्पैसी आइभएर मेरो इलु इलुको चक्करको मारेको सपना हो क्या इलु इलुको चक्करको मारेको सपना यो उमेर पनि इलु इलुको ल सुनौ न सुनौ अस्याम नमस्कार नमस्कार म पनि सुन्नु पऱ्यो नि यसो सपना त यस्तो यो इलु इलुको सपना केटाकेटीले सुन्नु हुँदैन क्या केटाकेटीलाई सुनाउन मिल्दैन हेर्नु कहाँ केटाकेटी भनिरहनु भयो गाउँतिर सबैले गनाइसक्यो भन्छ अब बोको त जासुकै गनाइहाल्छ नि अब मल्सिनीलाई पनि सुनाउनु पऱ्यो होइन यो मेरो जुत्ता जुत्ता भन्दा जस्तो खुट्टो यता हालिदिनुहोस् त अनेक छ ल अलिक स्थानले दिनु पर्छ क्या अब सपना चाहिँ कस्तो भन्दाखेरि म चाहिँ टक्क छ अलि लेदरको ज्याकेट लेदरको ज्याकेट कालो चस्मा लगाएर चाहिँ घरबाट चाहिँ जिल्ला भ्रमणका लागि निस्केँ हेर्नु है जिल्ला भ्रमणका लागि निस्केँ बिटमाटोमा एकान्त ठाउँमा एउटा चौतारो हेर्नुहोस् है चौतारोमा त एक्लै बसिराखी एकजना वान पिस अटमैसे आइमाई बुझ्नुभयो अटमैसे आइमाई ए भगवान् अब के गर्ने होला भनेर यताउता हेरेँ अनि त्यस पछाडि यसरी प्याक प्याक गरेँ मरेँ हेरिनँ अनि त्यस पछाडि स्वयं सुसेलाबाटै के थिए के सुसेलिरहेको हौ सिधै आयो भइगयो नि अरे हेर्नु है आयो भइगयो नि भन्ने यही हो मौका बोलाएपछि राम्रो गरौँ भनेर यहाँ पैसाले गएँ हेर्नु है छेउमै बस्नु न भन्छे यहाँकै गएर छेउमै बसेँ अनि हेर्नुहोस् खड्काजी तपाईँको त म लास्टै फ्यान हो तपाईँ त दोस्रो नारायण गोपाल दोस्रो नारायण गोपाल त्यत्तिकै भएको होइन तपाईँलाई देखेपछि त मलाई त के भयो भयो खड्काजी एक मिनट तपाईँको हात यता ल्याउनु त भने मैले झ्याप्पै हात दिएँ मेरो हात समाउने बित्तिकै त म त के भन्छु भन्छु 120 धर्का लागिहालौँ मलाई त अनि मेरो हात समातेर त्यसले यसरी यसरी यस्तो अरे म
मटा के भयो भयो हो मैले अनि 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 मैले पनि यही हो मौका भनेर देख हाता गर्ला भनेर आँसो मातेर यस्तो माटै के गरेको थिएँ अफरा पर्केले चराकै तिमीहरूले फुट्दै मिउ माता यसो हाकल हाकल देखे मैले केही बिराएँ छैन छैन केही बिराएन होइन ए छोरी घरि त यहाँ बस्छेस घरि माउलीमा बस्छेस तँ ठेगानी भएन छेस यसरी त यता न उता मुलाबारीभित्र भने जस्तो उँभो लागिँदैन त्यसैले मैले यही माघभित्रमै तेरो अर्को बिहे गर्ने विचार गर्दैछु गर्दिन म बेसे तिमी आफै गर न म यहाँ आएको बढी भइ छैन बस्दिन म ले त्यतिकै सन्केर हिँड्छ जस्तो भाइ त्यस्तै दिदी के मलाई घुरेर हेर नि बा आफ्नै छोरी हो मायालाई लिन गए भइगो नि निर्मली कता है कता कता यो जिन्दगीको केही ठेगानै भएन ल लागे है बाई बाई अनि यो बाईमा चाहिँ केही न केही दम छ है अब आफ्नो पनि अहिलेसम्म केटी नभएर बिहे नभएको उसको पनि लोग्नेले छोडेर एक्लै भएको यही मौकामा यही मागमा यसो च्यानपुटी च्यानपुटी झ्याङ पार पर्छ है क्या अब आफैले भन्यो भने मारिहाल्छिन् कसलाई चाहिँ लाउने होला ए धुर्मुसे के रे मेरो दिदी निर्मालीलाई बिहे गर्ने रे तैँले कहिले अनुहार ऐना हेरे छ दिउँसे तर्साउने वन झाँक्रीको जस्तो अनुहारले मेरो त्यस्तो राम्री दिदीसँग बिहे गर्ने अँ राम्री छ नि त्यही भएर पहिलाको लोग्नेले छोडेर गए होला हे धुर्मुसे अब तेरो दिदीलाई मैले एक्लो पनि छिन् नि त म यसो सारा दिन्छु अब ल रानी जस्तो बनाएर पाल्छु माछै मारेर पनि खुवाउँछु नि उस्तै पऱ्यो नि तँलाई पनि बेला बेला यसो खटक खटक गरिदिन्छु नि त केटा यो चाहिँ अलिक गजबकै कुरा आयो भनेपछि त हाँडी घोप्टे बोल्छीलाई मैले भिनाजु भन्नुपर्ने भयो होइन अब हेर सालो केटा अहिले मुगा आइसक्यो भने कस्तो होला पहाडीले भिनाजु मस्किन्छ हेर न हुनेवाला भिनाजुलाई मस्किन्छ भन्दो रहेछ हेर्नुहोस् भिनाजु मबाट चाहिँ कुरा ओके छ तर एकताल दिदीलाई सोध्नु पर्छ के रे मैले बिहे गर्नु पर्यो रे अब हुँदा हुँदा तैँले पनि यसो भन्ने हेर्नु न कार्की दाई यिनीहरूले त मलाई माइतीमा बस्नै नदिने भए त्यसो होइन निर्मली यसरी चाहिँ सधैँभरि जिन्दगी पनि चल्दैन नि बिहे त गर्नु परिहाल्छ नि कार्की दाइलेसम्म यत्तरी भन्यो नि हेर तेरो चिन्ता छैन होला त मलाई हेर ठेस कुमारी तेरो लागि मैले एकदमै राम्रो केटा खोजेको छु बिहे गर्नै पर्छ के केटा चाहिँ को नि को भिनाजु योसँग मैले बिहे गर्नु यो त मेरो भाइ जस्तो मान्छे अनुहारेर हुन्छ उमेर त धेरै नै भइसक्यो नि तिमीमाथि के जाने भाइ जस्तो पर्ने भए पनि अहिले त फेरि आऊभन्दा सानो सानो उमेरको सानो बिहे गर्ने चलन छ होइन भिनाजुको कुरा एकदम सही छ क्या ठोक्दिउँ क्या दिदी ठोक्दिउँ बिहे गरे भइगयो नि राम्रै हुन्छ के माछा मारेर भए पनि पालिहाल्छन् क्या र सगभर माछा चाहिँ दुवैजना मारेर जानु अनि बजारमा लडेर बेच्नु एकदम राम्रो आमदानी हुन्छ कहिले काहीँ अलिअलि चाहिँ आफूले पनि खानुपर्छ है माछा स्वास्थ्यको लागि एकदम लाभदायक छ के खाँदाखेरि चाहिँ होस पुऱ्याउनु नि फेरि काँडा अड्किन सक्छ के भनिस् रे तँ गर्न योसँग बिहे तँ मलाई यहाँ अर्थी उपदेश दिन आउँछस् तेरो त म हेर भिनाजु अब कुरा नमिल्ने भयो के कहाँ भिनाजु नि हेर बल्छि यो ठ्यास कुमारीले नमानेको पनि ठिकै भयो क्या यो त एकदम रिसा छ क्या जतिखेर हात यस्तो गरेर ठ्यास गरिरहन्थे पछि तल रिस उठ्यो होला टपक्का टिपेर हात राखेर ठ्याङ्ग हान्दाखेरि त तेरो त टाउको त हिँड्छ त बाबै
मैले यहाँ घरका मान्छे कहाँ मुन्टेछन् भने खाने बेला चाहिँ टक्क तिनजनाले थुप्रेर यहाँ ठिक्क हुन्छ। काम गर्ने बेला चाहिँ एक्लै कसैले केही सघाउने होइन। मैले मात्रै खानु पर्नेमा मेरो मात्रै मुख जस्तो मेरो मात्रै भुँडी जस्तो दिक्कै लाइसक्यो। बान्द्रेलाई हल्लेर हिँड्दै ठिक्क छ, बुढालाई तकमा कहाँ गएर गफ जोत्दै ठिक्क छ। दिक्कै भइसकेँ म त। क्या उठ नि, मान्छे नहल्लिकन हिँड्न मिल्छ? कति न आफूले त्यो संसारै थामे जस्तो। म पनि त कामै गरिरहेको छु नि, गर्दिनँ म काम। छ के चाहिँ काम गरेर छस्? एक्लै लिएर आउँछ भोलि किनेर तेरा मैले। एउटा कथा चाहिँ यहाँ सुनाउनु पर्छ लु। नगर भन्दैछु मान्छे मान्छेले आफ्नै घर नसुनौ होला। चुप लाग, सुनाउनु पर्छ लु। आइज भिनाजी पो आउनुभएछ। भिनाजी नमस्कार है। भिनाजी साथीलाई नमस्कार। सेवाहरू ल अनि भिनाजी सन्चै? सन्चै आऊ लाखे, मेरो घरको काममा हिँड्दाखेरि व्यक्तिगत कुरा चाहिँ गर्नु पाइँदैन नि फेरि। के भइरह्यो, आफन्त आफन्त भेट्दाखेरि यसो सन्चो बिसन्चो सोध्नै नपाउनु, कुरा गर्न नमिल्ने भने? आऊ लाखे, अहिले उसको कामै कुरा गर्ने हो, मेरो तलब खाएर आफू खुसी कुरा गर्नु पाउँछ त? हौ अब कर्मचारीले अफिसमा गएर हाजिर ठोकेर दिनभरि आफ्नो काममा हिँडेर मिल्छ? हौ लाखे, लु अब एउटा कथा सुरु गरौँ त। यहाँ चाहिँ म थप्न सक्दिनँ है, तपाईँ आफै भन्नुहोस् है। यो कथा 1916 हो। डेजर्टको मरुभूमिमा हामी ब्याजी पल्टनेसँग हाम्रो पल्टन गुडुङटुङ जाँदै थियौँ। जाँदा जाँदै हाम्रो पल्टनमा सबैलाई बाइसाइकल दियो। लाखे, बाइसाइकल भनेको बुझ्दैन होला झुसेले, बाइसाइकल भनेको साइकल। चुई चुई पारेर कुदाउने सबैलाई दियो। अनि त्यो साइकल दिएपछि लु जाओ, कहाँनिर चाहिँ यहाँ झगडा पर्दैछ गाउँ बस्तीमा बुझेर आओ, शान्ति स्थापना गर्नु पर्यो यहाँ देशमा भन्यो पल्टनमा। भनेपछि हामी गयौँ चुइँ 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 पारेर जाँदै थियौँ। अनि त्यसपछि? अनि त्यसपछि के भयो भनेदेखि यसले भन्छ, लु भन्दै त म त थाहा छैन है, म भन्न सक्दिनँ आफै भन्नु। हिजो बेलुका भनेको होइन, भन्दैन त्यहाँ। म सक्दिनँ। कस्तो सक्दिनँ, साइकलको कथा भन्दै भन्छु। होइन, यसै गरेर कहिलेसम्म तक्मेको घरतिर लहर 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 डुलेर बसिरहने हो? हौ लाखे, यहाँ आफ्नो श्रीमतीको प्रश्नको उत्तर दिने होइन, बाँकी कथा भन्ने लु झुसे। बाँकी के भयो भन्दाखेरि त्यस पछाडि साइकल लिएर सरेर सबैजना गए। त्यसपछि त्यो साइकलमै जाने अर्को ब्याजी पल्टनेले तक्मे बुढालाई सोध्यो, अनि तक्मे बुढाले जवाफ दिनुभयो। के जवाफ दिनुभयो भन्दाखेरि, पैसा चुक्ता नभएसम्म चाहिँ यस्तै लहर लहरै हो भनेर भन्नुभयो। कहाँ भोग्छ त्यस्तो, हुँदै नभएको कथा मिलाउँदै आफ्नो बुढीको त्यहाँ प्रश्नको उत्तर पो दिँदै रहेछ। पाक दिन्छु अहिले। अनि एकचोटिलाई गल्ती भइगयो त्यहाँ। सुख छैन एनेरी बासै, एनेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै। जमाना हा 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 के